नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज @2 हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सीसीएमसीको प्रस्तावमा छलफल गर्न मन्त्री परिषदको बैठक बस्दै कोरोना नियन्त्रणका विषयमा छलफल केन्द्रित। शिक्षण संस्था बन्द गर्ने सरकारको तयारीमा सरकारवालाको विरोध, परीक्षामा बाधा नगर्न आग्रह। माओवादी केन्द्रले प्रदेश 2 का 4 सांसदलाई पदमुक्त गर्न सभामुखलाई गर्यो सिफारिस, स्पष्टीकरणको जवाफ नदिएपछि कारवाही। चितवनको राप्ती नगर चिउरी खोलामा ट्र्याक्टर दुर्घटना, 6 जनाको मृत्यु, 7 जनाको अवस्था गम्भीर। र कुम्भ मेलाका अवसरमा आयोजित रथ यात्रामा पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी, गङ्गा नदीमा गरे शाही स्नान। अब खबरको सिलसिला प्रारम्भ गरौँ मन्त्री परिषद बैठक सम्बन्धी प्रसङ्गबाट। मन्त्री परिषदको बैठक आज साँझ 5 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ। नयाँ प्रजातिको कोरोनाको संक्रमणको जोखिम बढिरहेको र त्यसको नियन्त्रणका लागि सरकारको आगामी कदमबारे आजको बैठकमा छलफल हुने बताइएको छ। सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा COVID-19 संकट व्यवस्थापन केन्द्र CCMC गठन गरेको थियो। शनिबार बसेको सीसीएमसी बैठकले मन्त्री परिषदमा 11 बुँदे सिफारिस गरेको छ। सीसीएमसीले 3 साता विद्यालय बन्द गर्ने लगायतका बुदा समेटेर मन्त्री परिषदमा प्रस्ताव पेश गरेकोमा आजको बैठकमा ती विषयमा छलफल हुन लागेको हो। कोरोना भाइरसको जोखिम बालबालिकामा देखिन थालेपछि शिक्षण संस्था बन्द गर्ने सरकारको तयारीको सरकारवालाले विरोध गरेका छन्। शिक्षा मन्त्रालयले आज बिहान आयोजना गरेको छलफलमा सहभागी शैक्षिक क्षेत्रका सरकारवालाहरूले परीक्षाहरू आइरहेको भन्दै विद्यालय बन्द गर्न नहुने सुझाव दिएका छन्। छलफलमा सहभागी परीक्षा बोर्ड, नगरपालिका सङ्घ प्याप्सन र एनप्याप्सनका पदाधिकारी तथा अभिभावक सङ्घहरूले विद्यालय बन्द नगर्न सुझाव दिएका हुन्। छलफलमा उठेका कुराहरूलाई आफूहरूले सीसीएमसी हुँदै मन्त्री परिषद बैठकसम्म लैजाने शिक्षा सचिव रामप्रसाद थपलियाले बताएका छन्। सीसीएमसीले भने संक्रमण बढेका ठाउँमा विशेष गरी काठमाडौँ लगायतका सहरी क्षेत्रमा कम्तीमा 3 साता शिक्षण संस्था बन्द गर्न प्रस्ताव लगेको छ। नेकपा माओवादी केन्द्रले प्रदेश 2 का 4 सांसदलाई पदमुक्त गर्न सभामुखलाई सिफारिस गरेको छ। केपी ओली नेतृत्वको नेकपा एमालेमा प्रवेश गरेपछि उनीहरूलाई पदमुक्त गर्न सिफारिस गरिएको हो। माओवादी केन्द्रले प्रदेशसभा सदस्यहरू रामचन्द्र मण्डल, कुन्दन प्रसाद कुशोहवा, ज्वाला शाह र मोहम्मद समीरलाई पदमुक्त गर्न सिफारिस गरेको माओवादी केन्द्र प्रदेश 2 को संसदीय दलका नेता भरत शाहले जानकारी दिएका छन्। 4 जना प्रदेश सभा सदस्यलाई पदमुक्त गरिएको पत्र सभामुख सरोज कुमार यादवलाई बुझाइसकिएको उनले बताएका छन्। नेकपा एमालेमा लागेपछि पार्टी केन्द्रीय समितिले उनीहरूलाई स्पष्टीकरण सोधेको थियो। 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिए पनि नदिएपछि उनीहरूलाई पदमुक्त गरिएको हो। माओवादी केन्द्रको प्रदेश सभामा 11 जना सांसद थिए। यसअघि माओवादी केन्द्रले ओली समूहमा लागेका प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरी 5 जना सांसदलाई पनि पदमुक्त गरेको थियो।
कुम्भ मेलामा सहभागी हुन भारतको हरिद्वार पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह शाही स्नानको रथयात्रामा सहभागी भएका छन्। भारतको हरिद्वारमा गंगा नदीमा भएको शाही स्नान कार्यक्रमका लागि पूर्व राजा ज्ञानेन्द्र रथयात्रादेखि नै सहभागी भएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह तेस्रो रथमा थिए भने त्यस अघिका रथमा हरिद्वार मन्दिरका पुजारी मठाधीश लगायत रहेका थिए। हरिद्वारको मनकामना मन्दिरदेखि सुरु भएको रथयात्रा गङ्गा नदीको तटमा गएर समापन भएको थियो। रथयात्रापछि पूर्व राजा ज्ञानेन्द्र शाहले गङ्गा नदीमा स्नान गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र समेत सहभागी रथारोहण कार्यक्रममा भारतको उत्तराखण्ड सरकारले हेलिकप्टरबाट पुष्पवृष्टि गरेको थियो। पूर्व राजा शाह यही चैत 26 गते पत्नी कोमल राज्यलक्ष्मी देवी शाहका साथ भारत गएका थिए। निरञ्जन पीठाधीश्वर स्वामी श्री कैलाशानन्दजी महाराजको निमन्त्रणामा उनी हरिद्वार पुगेका हुन्। सो मेलामा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ लगायतका हिन्दूवादी नेताहरूको सहभागिता रहेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा बाह्य दबाव प्रलोभन र सांस्कृतिक आक्रमणका कारण सनातनीय संस्कारमा ह्रास आएको बताएका छन्। पूर्वीय दर्शन हिन्दू धर्म सङ्कटमा परेकाले त्यसको संरक्षणमा लाग्ने उनको भनाइ छ। भारतको हरिद्वारमा सञ्चालित महाकुम्भ मेलामा सहभागी हुन हरिद्वार पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा बाह्य दबाव प्रलोभन र सांस्कृतिक आक्रमणका कारण सनातनीय संस्कारमा ह्रास आएको बताएका हुन्। महाकुम्भमा सहभागी हुन भेला भएका दर्शनार्थीहरूलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै पूर्व राजा शाहले विभिन्न खराब प्रलोभनका कारण पूर्वीय दर्शन हिन्दू धर्म सङ्कटमा परेकाले धर्म संस्कृतिको रक्षा मठ मन्दिर देवस्थल र धामहरूको विकासमा आफू लाग्ने बताए। प्रलोभन र सांस्कृतिक अतिक्रमणका कारण यताका केही समयदेखि हाम्रो पूर्वीय दर्शन हाम्रो धर्म र सनातनीय संस्कारमा ह्रास आएको कुरा साँचो हो। महामेलाको ऐतिहासिक महत्त्व दर्शाउँदै पूर्व राजा शाहले वेद र शास्त्रहरूको मत र मान्यता मुताबिक कुम्भ घाट अमृत तत्त्वले भरिपूर्ण घाट हो भन्दै सत्ययुगमा समुद्र मन्थनबाट उत्पन्न अमृतका घडाहरू पहिले दानवहरूद्वारा लुटिएका र पछि गरुणद्वारा खोजी गरी ल्याइएको र प्रयाग हरिद्वार नासिक र आवन्तिक स्थलहरूमा खडा गरिएको बताए। समुद्र मन्थनबाट उत्पन्न अमृतका घडाहरू पहिले दानवहरूद्वारा लुटिएका थिए। ती घडाहरू पछि गरुडद्वारा खोजी गरी ल्याएको र प्रयाग हरिद्वार नासिक र आफू प्रकृति प्रेमी भएको भन्दै पूर्व राजा शाहले प्रकृतिप्रति प्रेम गर्ने र प्रकृति संरक्षणको कार्यमा अनुराग राखेर काम गरेको एक प्रकृति पूजक पात्र भएका नाताले हाम्रो त्यस्तो धार्मिक धारणा र शास्त्रीय दृष्टिकोणको सम्मान गर्ने बताए। र प्रकृति संरक्षणको कार्य अनुराग राखेर काम गरेको एक प्रकृति पूजक पात्र भएका नाताले म हाम्रो त्यस्तो धार्मिक धारणा र शास्त्रीय दृष्टिकोणको सम्मान गर्दछु। हराभरा स्वच्छ प्रकृति निर्मल नद नदी तथा ताल तलैया एवं समस्त वातावरणलाई प्रदूषण मुक्त बनाउने आजको विश्वव्यापी अभियानमा कुम्भ मेला जस्ता हाम्रा धार्मिक अनुष्ठान सर्वथा उपयोगी र प्रेरणादायी हुने उनको दृष्टिकोण छ। आजको विश्वव्यापी अभियानमा कुम्भ मेला
जस्ता हाम्रा यस्ता धार्मिक अनुष्ठान सर्वत्र उपयोगी र प्रेरणादायी हुन्छन् भन्ने मेरो दृष्टिकोण। हिन्दू सभ्यता र वेदको स्मरण गर्दै उनले हाम्रो हिन्दू सभ्यता, हाम्रो हिन्दुत्व र हाम्रो सनातनिक आर्य संस्कृति अनि हाम्रा वेद, उपनिषद, पुराण आदि अनेकौं ग्रन्थ शास्त्र सबै महत्त्वपूर्ण भएको र तिनको मननीय स्थान, हाम्रा विधि व्यवहार, जीवन पद्धति, आचरण र अनुशीलन आफैमा गहन भएको बताए। हाम्रो सनातनिक आर्य संस्कृति अनि हाम्रा वेद, उपनिषद, पुराण आदि अनेकौँ ग्रन्थ शास्त्र सबैले महत्त्वपूर्ण छ। तिनको मान्य स्थान हाम्रो विधि व्यवहार, जीवन पद्धति, आचरण र अनुशीलन आफैमा गहन छ। सानो छँदा आफूले महाकवि लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने निबन्धको स्मरण गर्दै पूर्व राजा शाहले कतिपय बाह्य दबाव, प्रभाव, प्रलोभन र सांस्कृतिक अतिक्रमणका कारण केही समयदेखि हाम्रो पूर्वीय दर्शन, हाम्रो धर्म र सनातनीय संस्कारमा ह्रास आएको कुरा साँचो भएको बताए। अब हामीले हाम्रो धर्म बचाउनु छ, हाम्रो संस्कृतिको रक्षा गर्नु छ, हाम्रा मठ मन्दिर, देवस्थल र धामहरूको विकास गर्नु छ भन्दै उनले हाम्रा गङ्गा नदी नदीहरूको प्रवाह स्वस्थ पार्नु छ भनी अभिव्यक्ति दिएका थिए। अब हामीले हाम्रो धर्म बचाउनु छ, हाम्रो संस्कृतिको रक्षा गर्नु छ, हाम्रो मठ मन्दिर, देवस्थल र धामहरूको विकास गर्नु छ, हाम्रा गङ्गा नदीहरूको प्रवाह स्वच्छ पार्नु छ। हरिद्वार मन्दिर परिसरका मुख्य स्वामी आचार्य कैलाश नन्द गिरिजी महाराजले पूर्व राजाको धार्मिक भ्रमणले नेपाल र भारतबीच देखिएको धमिलो सम्बन्ध अन्त्य हुने विश्वास व्यक्त गरेका थिए। उनले संविधानमा नेपाल धर्मनिरपेक्ष राष्ट्र भए पनि आफ्नो नजरमा अझै विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल नै भएको दावी गरेका थिए। कार्यक्रममा बोल्ने अधिकांश सन्तहरूले नेपाललाई जुनसुकै हालतमा हिन्दू राष्ट्र बनाउनु पर्ने जोड दिएका थिए। भारतको उत्तराखण्डको हरिद्वारमा प्रत्येक 12 वर्षमा एक पटक कुम्भ मेला लाग्ने गर्छ। पूर्व राजा शाह हरिद्वार पुग्दा हेलिकप्टरबाट पुष्प वृष्टि गरिएको थियो। चितवनको राप्ती नगरपालिकामा आइतबार बेलुका भएको ट्र्याक्टर दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। चितवन प्रहरीका अनुसार घाइते मध्ये थप एकजनाको मृत्यु भएपछि मृतकको संख्या 6 पुगेको हो। प्रहरीका अनुसार पछिल्लो समय चितवनको राप्ती नगरपालिका 4 सूर्यबहादुर श्रेष्ठको मृत्यु भएको हो। यसअघि राप्ती नगरपालिकाकै वडा नम्बर 5 खड्ग लामा, सोही नगरपालिकाकै वडा नम्बर 4 कासिता राम श्रेष्ठ, चितवनकै खैरहनी नगरपालिका 9 गगन महतो, सोही नगरपालिकाकै वडा नम्बर 9 बैरहनीकी छनिया महतो र नामथर बथन नखुलेका 24-25 वर्षका पुरुषको मृत्यु भइसकेको छ। दुर्घटनामा 19 घाइते भएका छन्। तीमध्ये 7 अवस्था गम्भीर रहेको छ। घाइतेहरूको चितवनकै विभिन्न अस्पतालमा उपचार भइरहेको छ। राप्ती नगरपालिकाको 11 नम्बर वडा कार्यालयको भवन ठलान गरेर ट्र्याक्टरमा भण्डारा फर्किँदै गरेका बेला मजदुर दुर्घटनामा परेका हुन्। क्रसर उद्योगले नियम विपरीत व्यापार गर्दा पर्वतमा आयोजनाको काममा ढिलाइ भएको छ। सडक आयोजनाका क्रसरहरूले अन्यत्रै निर्माण सामग्री बिक्री वितरण गर्दा निर्माणमा ढिलाइ भएको हो। पर्वतमा आयोजना सम्पन्न गर्नको लागि निर्माण सामग्री उत्पादन गर्न स्थापना गरिएका सडक आयोजनाका क्रसरहरूले अन्यत्रै निर्माण सामग्री बिक्री वितरण गर्दा निर्माणमा ढिलाइ भएको हो।
सडकको काममा भन्दा व्यापारमा ठेकेदार कम्पनी लाग्दा आयोजना निर्माणको काममा ढिलाइ हुँदै आएको स्थानीयको भनाइ छ। करोडको लागतमा निर्माण हुन लागेको 9.5 किलोमिटर सडक निर्माणको काममा ढिलाइ भइरहेको छ। 5 मिटर चौडाइ रहेको सो सडक फलेवास नगरपालिका 6 देखि 8 थाना मौला जोडिनेछ। सडक निर्माणको लागि स्थापना गरिएका क्रसरले अन्यत्र निर्माण सामग्री बिक्री वितरण गर्ने गुनासो आएको वडा कार्यालयको भनाइ छ। उहाँलाई के भनेको छु भने तपाईँले 1 ग्राम माल पनि यहाँबाट बाहिर लान पाउनुहुन्न, यो चाहिँ स्पष्टीकरण तपाईँले तुरन्त दिनुपर्छ भनेर मैले उहाँलाई भनेको छु। सामग्री अभावमा पेसिफिक फेवा निर्माण सेवाले जिम्मा पाएको पर्वत सदरमुकाम कुस्मासँग दक्षिणी नाका जोड्ने घोएनौलिया ढिक सडक निर्माणको कामले पनि गति लिन सकेको छैन। ठेकेदारले भने अन्य ठेकेदारलाई निर्माण सामग्री सापट दिएको बताए। फेवाकै काम छ क्या त्यस सिल्मीमा, उनीहरूलाई सापट दिएर अनि उनीहरूले हामीलाई ल्याइदिने हो नि त्यो त। कार्गिनेटरहरू लगायत थाना मौला पनि गएको भन्ने खालको पहिला मेटेरियल हाम्रो उताबाट ल्याएको चाहिँ हामीले उनीहरूसँग लेनदेन गरेको कि यसरी पर्वतमा स्थानीय सरकार र नियमकारी निकायको बीचको आरोप प्रत्यारोपमा नियमन नहुँदा अधिकांश पूर्वधार निर्माणको कामले गति लिन नसकेको हो। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। मुख्य खाद्यान्न बालीको रूपमा रहेको गहुँ खेतीप्रति कृषकलाई आकर्षित गर्न रामपुर नगरपालिकाले गहुँ पकेट कार्यक्रम सञ्चालन गरेको छ। गहुँ खेती कम हुँदै जाँदा रोटीको लागि आटाको खपत भने बढ्दै गइरहेको छ। गहुँमा आत्मनिर्भर बनाउन रामपुर नगरपालिकाले जिल्लामै पहिलो पटक गहुँ पकेट कार्यक्रम सञ्चालन गरेको हो। नगरपालिकाले कासजरी र गेजागरी दुई स्थानमा पकेट कार्यक्रम सञ्चालन गरेको थियो। गहुँ बाली स्याहार्न झन्झटिलो हुने भएकाले कृषकले धान खेतीपछि केहीमा दलहन तथा तेलहन बाली लगाउँदै आएका छन्। नगरपालिकाले पकेट क्षेत्र मार्फत बिउ तथा यान्त्रिकरणमा सहयोग गरेसँगै कृषकहरू गहुँ खेती गर्न उत्साहित बनेका छन्। के हाम्रो चाहिँ नगरपालिकाले कृषि शाखाद्वारा यो सञ्चालित अहिले चाहिँ गहुँ पकेट क्षेत्र अनि कार्यक्रमलाई हामीले चाहिँ तयारी गरेर यस्तो गहुँ चाहिँ बनाइएको छ, हराभरा गहुँ बनाइएको छ। यसमा चाहिँ 40 जना हामी चाहिँ हिमयोहरू छौँ। पकेट क्षेत्र सञ्चालन गरेर अहिले चाहिँ यन्त्रीकरणहरू पनि भित्राएका छन्। 2 ट्र्याक्टर, 2 रिपर, 2 चाहिँ पम्प स्प्रेहरू चाहिँ छर्ने चाहिँ पम्पहरू समूहलाई वितरण गर्ने कार्यक्रम पनि गरिएको छ। नगरपालिकाले अब कृषिले सहयोग गर्नुभयो, राम्रो गर्नुभएको छ, राम्रो भएको छ। अब पहिला गर्दाखेरि त्यति हुन्थेन, अहिले सबैले गर्न आएपछि राम्रो भएको छ। उर्वर भूमि रामपुरमा गहुँ खेतीको सम्भावना भए पनि गहुँ खेतीप्रति कृषक अनिच्छुक देखिएपछि त्यसतर्फ आकर्षित गर्न रामपुर नगरपालिकाले गहुँ पकेट कार्यक्रम सञ्चालन गरेको हो। नगरपालिकाले कृषकलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम पनि ल्याएको छ। विभिन्न किसानहरूलाई चाहिँ बिउ बिजनमा 50% अनुदान, विभिन्न औजार उपकरणमा सहयोग, प्राविधिक सहयोग लगायत विभिन्न तालिम दिएर भए पनि उहाँहरूलाई चाहिँ यस गहुँ खेतीमा चाहिँ लाग्न हामीले पकेट क्षेत्र मार्फत विभिन्न चाहिँ समूहहरूलाई चाहिँ समेटेर हामीले चाहिँ पकेट क्षेत्र सञ्चालन गरेका छौँ। नगरपालिकाले कासचरीमा 2 र गेझामा 2 कृषक समूहलाई मिलाएर पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरेको थियो। गहुँसँगै नगरपालिकाले धान, आलु, मौरी, तोरी, बेसार, सूर्यमुखी लगायतको प्रवर्धनको लागि कार्यक्रम सञ्चालन गर्दै आएको छ। नगरपालिकाले 1 वडा 1 उत्पादन कार्यक्रम मार्फत कृषिमा आत्मनिर्भर बनाउन लागि परेको र कृषकहरूको सहजताको प्राविधिक सहयोगसँगै अन्य प्रयासहरू जारी राखेको जनाएको विभिन्न पकेट क्षेत्रहरू अहिले केही वडाहरूमा गहुँको पकेट क्षेत्र, कुनैमा चाहिँ आलुको पकेट क्षेत्र, कसैमा चाहिँ बेसारको चाहिँ मतलब पकेट क्षेत्र, यसरी चाहिँ हामीले नगरपालिकाले कृषिमा आत्मनिर्भर बनाउने, तरकारीहरूमा चाहिँ आत्मनिर्भर बनाउने गरी नगरपालिका चाहिँ
अगाडि बढेको छ। कृषिमा आत्मनिर्भर बनाउन पकेट तथा ब्लकका कार्यक्रम पश्चात कृषकहरू पनि जागरूक हुन आवश्यक छ। साथै उत्पादित उपजको बजारीकरणमा स्थानीय तहले ध्यान दिन आवश्यक छ। पाल्पाबाट इमान सिंह राणाको रिपोर्ट। सिराहाको लहान स्थित सप्त ऋषि अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै आफन्तजनले अस्पताल परिसरमा प्रदर्शन गरेका छन्। सिराहाको सखुवा नानकारकट्टीका 35 वर्षीय रामोती यादवको मृत्युको विषयलाई लिएर आफन्तले प्रदर्शन गरेका हुन्। डायबिटिसका बिरामी यादव चैत 26 गते अस्पताल भर्ना भएका थिए। भर्ना गरिए लगत्तै बिरामीलाई भेन्टिलेटरमा राखिएको थियो। बिरामीको स्वास्थ्यमा सुधार नआएपछि तत्काल रिफर गरिदिन आग्रह गरे पनि अस्पतालले ढिला गरी मात्र रिफर गरेको र बिरामीको मृत्यु भएको आफन्तको भनाइ छ। बढ़ नहीं गए कतुन ले जा पड़ते हम डॉक्टर्स के यो कहे कि हम आप धूप भजिए ना कतुन ले जा पड़ते ना हमरा इतना हम कहे डॉक्टर का हरदम 26 गते कथी कहे डायबिटीज एक कथी कहे बढ़ले तो कारण तक लगल के लगला के बाद मिले कहल के इमरजेंसी में रखल के कहल के बोलो आईसीयू में भर्ना करो कहल के ठीक है आईसीयू में भर्ना करो 3 दिन तक लगभग देखल के एने के एने कोनो सुधार नहीं भेल उता अस्पतालले भने शनिबार बेलुकासम्म मृतकको स्वास्थ्यमा क्रमिक सुधार आएको बताएको छ। 81 बिरामीले पेट दुखेको भनेपछि स्वास्थ्य कर्मीको समूहले उपचार गरेको र बिरामीका आफन्तले भने अनुसार नै आफूहरूले अन्यत्र रिफर गरेको अस्पतालको भनाइ छ। प्रोग्राम खाजो थियो त्यो क्रिमिनल आर्टिक एनोरिजम हुनसक्छ भनेर शङ्का हो। त्यसको लागि सिटी स्क्यान गरेर रुल गर्नुपर्ने हो। अब अन द स्पट डेथ भएको कारणले उहाँले चाहिँ अक्सिजनको कारणले अक्सिजन नपुगेर भन्नुभएको छ होइन। तर पोक्सो सबै निमोनिया सबै ठिक भइसक्यो। अब फेरि हामी 81 डेथ त हुँदैन है, त्यो सबैलाई थाहा भएको कुरा हो। तर मोस्ट वान अफ द मोस्ट प्रोबल कज अफ डेथ भनेको यो क्रिमिनल आर्टिक एनोरिजम विथ एपिगास्ट्रिक पेन द पेसेन्ट अस प्रेजेन्टेड विथ एपिगास्ट्रिक पेन। उपचारमा लापरवाही गर्ने अस्पताललाई संरक्षण गरेको भन्दै प्रदर्शनकारीले प्रदेश विकास सामाजिक विकास मन्त्रीको राजीनामा माग गरेका छन्। त्यस्तै उनीहरूले दोषीमाथि कारवाही, मृतकका आफन्तलाई क्षतिपूर्ति र अस्पतालको लाइसेन्स खारेजीको माग पनि गरेका छन्। घटनाको सत्य तथ्य सार्वजनिक नभएसम्म सब नउठाउने उनीहरूको अडान छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ उपत्यका अहिले जात्रामय बनेको छ। आइतबार पहाँचरेको अवसरमा वत्सलेश्वरी देवीको खट जात्रा गरिएको छ। अहिले उपत्यकामा विभिन्न देवी देवताको जात्राले जात्रामय बनेको छ। यसै क्रममा आइतबार पशुपति क्षेत्रमा पहाँचरेको अवसरमा वत्सलेश्वरी देवी तथा भद्रेश्वरी देवीको खट जात्रा गरियो। आइतबार राति वत्सलेश्वरी मन्दिरमा देवीलाई तान्त्रिक विधिद्वारा विशेष पूजा गरी मन्दिरबाट देवीको प्रतिमूर्ति खटमा विराजमान गरी खट जात्रा सुरु भएको थियो। जात्राको अवसरमा पशुपतिनाथको मूल भट्टको पनि उपस्थिति रहेको थियो। विभिन्न सांस्कृतिक बाजा गाजाका साथै स्थानीयहरू आफ्नै पहिरनमा जात्रामा सहभागी भएका थिए। खर जात्राका क्रममा वत्सलेश्वरी मन्दिर प्राङ्गणमा खर जात्रा गरी दक्षिण भित्ता र उत्तर भित्तामा 3-3 पटकसम्म खटलाई ठोकाइएको थियो। जात्राका क्रममा ठाउँ ठाउँमा भक्तजनहरूले देवीको पूजा आजा समेत गरेका थिए। पाशुपत क्षेत्रको इतापाखा ठाउँ सबैको आकर्षक जात्राको केन्द्र रहन पुगेको थियो। कारण हो, इतापाखाको भिरालोमा खट एकै पटकको प्रयासमा उक्लनु पर्ने थियो। सो दृश्य हेर्न मध्यरातमा पनि बाक्लै जनसमुदायको उपस्थिति रहेको थियो। Yeah!
यसरी वत्सलेश्वरीको जात्रा गरी आइतबार जय बागेश्वरी स्थित गोलढुङ्गा पुर्याई बिसाइएको खट सोमबार पुनः जात्रा गरी अरू स्थानको परिक्रमा गराइँदैछ। एभिन्यूज खबरका लागि राकेश डंगोलको रिपोर्ट। भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको लिच्छवीकालीन बिस्केट जात्राको दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजाआजा गरिएको छ। स्थानीय भक्तजनहरूले बिहानैदेखि भैरव र भद्रकालीमा पूजाआजा गरेका हुन्। जात्रा सुरु भएको मितिदेखि 8 दिन 9 रातसम्म मनाइने भक्तपुरको बिस्का जात्रा सुरु भएको छ। काठै काठको प्यागोडा शैलीमा निर्माण गरिएको 3 तल्ले भैरवनाथको रथमा भैरवनाथको मूर्ति र बेताल देवतालाई राखी न्यातापौं अर्थात 5 तल्ले मन्दिर अगाडिबाट रथ तान्दै जात्रा सुरु भएको हो। भैरवनाथ र बेताल सँगै भद्रकालीको रथ पनि जात्रामा सरिक गराइएको छ। जात्रामा भैरवनाथको रथलाई भक्तपुर नगरको तल्लो र माथिल्लो टोलका बासिन्दाले आफ्नो टोलतर्फ लैजान प्रतिस्पर्धा त्मक रूपमा तान्ने चलन छ। भक्तपुरमा वर्षभरि मनाइने विभिन्न चाडपर्व र जात्रा मध्ये सबैभन्दा ठुलो पर्वका रूपमा बिस्का जात्रा मनाइन्छ। बिस्का जात्रामा यङ्सी उठाउने र ढाल्ने कार्य मूल जात्राका रूपमा रहेको छ। लिङ्गो उठाउने बेला र ढाल्ने बेलामा यदि लिङ्गो भाँचिएमा अशुभ हुने मानिन्छ। लिङ्गोलाई विश्व शान्तिको प्रतीकका रूपमा लिने गरिन्छ। 55 हात लम्बाइ भएको लिङ्गोमा 2 हलिम पता अर्थात् एक प्रकारको विशेष ध्वजा समेत राखिन्छ। नेवार समुदायले मनाउने चाडहरू चन्द्रमास अनुसार मनाइने गरिए पनि माघे संक्रान्ति र वैशाख संक्रान्तिको अवसरमा मनाइने बिस्का जात्रा भने सौर्यमास अनुसार मनाइने गरिन्छ। बिस्का जात्रा भक्तपुर बाहेक ठिमी सागा टोखा लगायतका स्थानहरूमा पनि मनाउने चलन छ। एभिन्यूज खबरका लागि राकेश डंगोलको रिपोर्ट। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व आइतबार काठमाडौँ उपत्यकामा मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। परापूर्व कालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किम्बदन्तीका आधारमा घोडे जात्रा मनाइएको पाइन्छ। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टोडेखेलमा नेपाली सेनाले घोडे जात्राको आयोजना गरेको थियो। घोडे जात्रामा नेपाली सेनाले घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेका थिए। नेपाली सेनाले आयोजना गरेको घोडे जात्रा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडे जात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए। The riders are forming the shape of a swastika symbol through their lance in the cavalry drill ride. Formation riders have formed the shape of a horseshoe in the कार्यक्रमको सुरुमै घोडाहरूद्वारा सो जम्प प्रस्तुत गरिएको थियो। यो प्रस्तुतिमा घोडाहरूले विभिन्न पर्खालहरू नाघेका थिए। साहसिक सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अगाडि बढेका थिए। यस्तै क्रस टेन्ड पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन्ड भत्काउने शैली प्रस्तुत गरेका थिए। यस्तै तालिम प्राप्त कुकुरहरूको प्रस्तुति निकै रोचक देखिएको थियो। घोडे जात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति भण्डारीले पुरस्कार प्रदान गरेकी थिइन्। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व घट्दै गएको छ। घोडा अन्य जनावरभन्दा दगुर्न सक्ने शक्तिशाली भएकाले पहिले युद्धको समयमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो। घोडे जात्राका दिन ललितपुरमा भने एक्लो घोडा दौडाउने गरिन्छ।
धरानमा पिउने पानीको दीर्घकालीन समाधानको माग गर्दै खानेपानी व्यवस्थापन सङ्घर्ष समितिले खानेपानीको बिल काउन्टर अनिश्चितकालका लागि बन्द गराएको छ। धरानमा खानेपानीको चरम अभाव हुन थालेपछि काउन्टर बन्द गरिएको सङ्घर्ष समितिको भनाइ छ। उनीहरूले धरान उपमहानगरपालिका अगाडि धरना पनि दिएका छन्। त्यसको हिसाब पनि देखाउँदैन, पानी पनि आएन। त्यही भएको कारणले गर्दाखेरि हाम्रो धरानवासी जनताको नागरिक समाजको आन्दोलन हो र यो हामीले 24 गतेदेखि लगातार गरिरहेका छौँ। आज 6 दिन कि 7 दिन हो र यो चाहिँ सङ्कलन केन्द्र हामीले अहिले बन्द गरिरहेछौँ। यो अनिश्चितकालको लागि बन्द छ। पिउने पानीको अभाव हुँदा समेत धरान नगरपालिकाका प्रमुखले व्यवस्था गरेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। पानीको व्यवस्था गर्छु भन्दै भोट मागेका प्रमुखले जितेपछि व्यवस्था गरेको स्थानीयको भनाइ छ। तर धेरैमा छैन, 90% मान्छेको घरमा पानी छैन। कोहीले किनेर खाइरहेको छन्, कोहीले खोला खाली गएका छन्। यदि बिमा अलिकति छ त यदि बिमाको हामी भरेर कतै कतै गाडीमा खोजेर खान्छौँ, नुहाउनु भनेको छँदै छैन। यस्तो अवस्था भोगिरहेको छौँ। खानेपानी संस्थान धरान शाखाको काम बोर्डले जिम्मा लिएपछि नगरवासीलाई सहज रूपमा खानेपानी वितरण गर्ने आश्वासन दिएको थियो। डोटीको दिपायल सिलगढी लडागडाको सेरीवासी खानेपानीको चरम अभाव खेप्न बाध्य छन्। सुक्खा समय लागेसँगै पानीको मुहान सुकेका कारण स्थानीय पानीको अभाव बेहोर्न बाध्य भएका हुन्। डोटीको दिपायल सिलगढी लडागडा 8 ओडाका करिब 300 घरधुरीमा खानेपानीको चरम अभाव भएको हो। पानी कहाँबाट ल्याउने भन्ने चिन्ताले उनीहरूलाई दिनदिनै सताउने गरेको छ भने एक गाग्री पानीको लागि दिनभर बिताउनु पर्ने बाध्यतामा उनीहरू छन्। रात 8 आएर 4 जान्छु यो गाउँले यस्तो समस्या वर्षौंदेखि बेहोर्दै आइरहे पनि सम्बन्धित निकायको चासो पुगेको छैन। वस्तु भाउलाई दिन, कपडा धुन, नुहाउन त परको कुरा, पिउनलाई समेत पानी नभएको स्थानीयको गुनासो छ। पानी दिउला भन्न अब पुरा पानी दिउला भन्नेले पुरा खुनायो नि त, नाला खुनायो, अझ उ नाला खुनाएको पनि उठ्छ पानी दिएको आएको छ। कति घन्टा जति कुर्नु पर्छ यहाँ पानी? चाहिँ 4-5 बाढी मुहानबाट खानेपानी ल्याउने काम भइरहेको भए पनि उक्त टोलमा अझै पुग्न सकेको छैन। बजेट अभावको कारण आयोजना पूरा हुन नसकेको स्थानीय सरकारको भनाइ छ। यहाँका महिलाहरूले राति पनि यहीँ बस्नुपर्छ र बिहान पनि सबैले उठेर साँझसम्म पनि पानी नपाएको दुखेसो गर्नुभएको छ। यहाँनिर यो पोखरी छ, यो पोखरी पनि त्यत्तिकै छ। गोरुलाई पनि खुवाउनलाई समस्या छ, खानालाई पनि समस्या छ र सरसफाइको कुरा त परको जाओस्। जिउको त्यो यो समस्या कहिलेसम्म स्थानीय तहले बुझ्ने होला? एभी न्युज खबरका लागि तेजु ओली, डोटी। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 अन्यलमा छ। सरकार गठन भए लगतै करिब 1.5 अर्ब लगानीमा बनाउने भनिएको क्रिकेट रङ्गशालाको विस्तृत अध्ययन प्रतिवेदन डिपिआर तयार भएको वर्ष दिन बितिसक्दा पनि हालसम्म टेन्डर प्रक्रिया पनि अघि बढ्न सकेको छैन। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजना केवल योजनामा मात्रै सीमित भएको छ। रङ्गशाला निर्माणको लागि विस्तृत अध्ययन प्रतिवेदन डिपिआर तयार भइसकेको भए पनि निर्माणको लागि हालसम्म टेन्डर प्रक्रिया समेत प्रारम्भ नहुँदा सो योजना अलपत्र परेको हो। रङ्गशाला निर्माणको लागि पोखरा 33 पशुपति घाटको 174 रोपनी क्षेत्रफलको जग्गा सङ्घ सरकारबाट प्राप्त भइसकेको छ। 18,000 दर्शक क्षमताको रङ्गशालामा T20, एक दिवसीय र टेस्ट म्याच खेल्न मिल्ने विभिन्न 7 पिच तयार पारिने
डिपिआरमा उल्लेख छ। मैदानमा सातवटा पिच, भिभिआइपी, भिआइपी, खेलाडी कक्ष, चेन्जिङ रूम, मिडिया कक्ष, पार्किङ लगायत संरचना बन्ने जनाइएको छ। सो क्रिकेट रङ्गशाला पोखराको मुख्य बजारदेखि 10 किलोमिटरको दूरीमा पर्दछ। पोखरामा क्रिकेटका अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने मैदानको अभाव छ। प्रदेश सरकारको यो रङ्गशाला निर्माण भए पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताको ढोका खुल्ने अपेक्षा गरिएको छ। यद्यपि हालसम्म काम सुरु नहुँदा योजना सम्पन्न हुने माने आशंकाहरू उब्जिएका छन्। तर प्रदेश सरकारले यस वर्ष क्रिकेट रङ्गशालाको लागि 2 करोड रकम समेत विनियोजन गरिसकेको कारण केही समयमा नै टेन्डरमा जाने क्रिकेट संघ कास्कीका अध्यक्ष सञ्जय कान्त सिग्देलको भनाइ छ। प्रदेश सरकारको बजेटमा 2 करोड रुपियाँ मात्रै छुटिएको छ यो साल होइन। अब यसको समग्र स्टेडियमको पार्टमा त डिपिआरको चाहिँ 1.63 करोडको चाहिँ यसको बजेट छ। यसमा 2 करोडले यो वर्ष के गर्ने भन्दा अब प्रदेश सरकारले पनि यसमा योजना ल्याए, कम्तीमा यसलाई संरक्षण गरौँ, खोलातिरको एउटा तटबन्द गरिकन मैदानको संरक्षण गरौँ भन्ने कुरा थियो। रङ्गशालाको पश्चिम भागमा सेती नदीले वर्षेनी जग्गा कटान गर्दै आएको र सोको संरक्षणको लागि छुट्टै डिपिआर आवश्यक पर्ने देखिएपछि रङ्गशाला निर्माण कार्य नै रोकिएको छ। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा सरकारले रङ्गशाला निर्माण सहरी विकास तथा भवन शाखा मार्फत बनाउन अर्थ मन्त्रालयलाई सहमतिको लागि पहल भइरहेको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयका खेलकुद विभाग महाशाखाका सचिव विनोद बहादुर कुँवरले बताए। वार्षिक बजेटमा 2 करोड रुपियाँ विनियोजन भएको थियो, त्यो मध्ये करिब यो डिपिआर त धेरै छ, तर अहिले हामीले त्यो 2 करोडको काम गर्नको लागि हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत काम गर्नको लागि डाइरेक्ट त्यस्तो खालको संरचना अहिले हामीसँग नभएको हुँदा हामीले यो सहरी विकास तथा भवन शाखा जुन प्रदेश सरकार अन्तर्गत गएको छ त्यो कार्यालय मार्फत गराउने भनेर हामीले त्यसको लागि अर्थ मन्त्रालयमा त्यो उसको लागि सहमतिको लागि हामीले अगाडि बढाएका छौँ। रङ्गशाला निर्माण कार्य रोकिरहँदा सरकारले भने गत वर्ष तयार गरेको रङ्गशालाको डिपिआरमा नदी कटान क्षेत्रको संरक्षण कसरी गर्ने भन्ने निर्क्यौल नहुँदा रङ्गशाला निर्माण कार्य अगाडि बढ्न नसकेको बताएको छ। रङ्गशाला निर्माणको काममा देखा परेका समस्या र अवरोधहरूलाई पन्छाउँदै निर्माण कार्य आरम्भ गर्नु आवश्यक देखिन्छ। 15 दिनदेखि सिन्धुली जिल्लाको चुरे भावर क्षेत्रमा लागेको डढेलो नियन्त्रणमा आउन नसक्दा वन क्षेत्रका अमूल्य वन सम्पदाहरू डढेर सखाप भएका छन्। सम्बन्धित निकायले नियन्त्रणका लागि पूर्व तयारी नगर्दा डढेलोले जङ्गल नोक्सान गरिरहेको छ भने वातावरणमा पनि गम्भीर असर पुर्याएको छ। दर्शकहरू, यो सिन्धुली जिल्लाको चुरे भावर क्षेत्रको वन जङ्गल हो। हामी पृष्ठभूमिमा देखिरहेका छौँ, पछिल्लो समयमा सिन्धुलीको चुरे भावर क्षेत्रमा लागेको डढेलोको कारणले गर्दा चुरे भावर क्षेत्रका वन जङ्गलहरू नोक्सान भएर गइरहेका छन् र यो डढेलो लागेको कारणले गर्दा चुरे भावर क्षेत्रमा रहेका वन सम्पदाहरू, वनस्पतिहरू र वन्य जन्तुहरू समेत जोखिममा पर्दै गएका छन् र यो लामो समयसम्म लागेको डढेलो अझैसम्म नियन्त्रणमा आउन नसक्दाखेरि यसले वातावरणीय रूपमा प्रतिकूल असर पारेको छ र हिउँदका समयमा लाग्ने डढेलोले खास गरिकन चुरे भावर क्षेत्रमा बसोबास गरे मानिसहरूको जीवनमा समेत यसले प्रतिकूल असर पारेको छ। सबै उपभोक्ताहरू सक्ने हुनुपर्ने, यसमा अलिकति कमजोरी पनि भएको जस्तो देखिन्छ र अनि यसलाई चाहिँ अग्नि रेखा नियन्त्रण गर्ने भनेर जुन बनाइएको हुन्छ वन समितिले, वन कार्यालयले पनि बनाएको छ, त्यसलाई चाहिँ लागू गर्ने कुरा प्रभाव पार्ने किसिमले तयार गरेर अगाडि लिएर जाने कुरामा त्यो भएको जस्तो देखिँदैन र हिउँदको समयमा डढेलो लाग्ने र वर्षा याममा दैवी विपत्तिले गर्दाखेरि या यस क्षेत्रका मानव बस्तीहरू समेत जोखिममा परेका छन् भने खेतीयोगी जमिनहरू दिनदिनै बाढी पहिरोले नोक्सान गर्दै गइरहेको छ र सरकारी सम्बन्ध निकाय डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र सामुदायिक वनहरूको अग्रसतामा समयमै अग्निरेखा नियन्त्रण गर्नको निम्ति सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न नसक्दाखेरि सलाई लाग्ने जस्ता वस्तुहरू जङ्गलमा लान प्रतिबन्ध
नलगेको कारणले गर्दा यो डडेलुको भयावह स्थिति अहिले सिर्जना भएको छ। हरेक सब डिभिजनका कर्मचारी साथीहरू, वनकर्मी साथीहरू र त्यसपछि सामुदायिक वन उपभोक्ता समूहका साथीहरूलाई सजग गराउने काम, सचेत गराउने काम ती कुराहरू गरेका छौँ। र अनि अब यसमा केही ठाउँहरूमा आगलागी र अधिकांश ठाउँहरूमा आगलागी भएका छन्। ती आगलागी हुने कुरोमा सब डिभिजनका साथीहरू लगायत उपभोक्ता समूहका उपभोक्ताजीवहरू सबै मिलेर त्यसलाई निभाउने प्रयत्न गरिएको छ र अहिलेको अवस्थामा तत्काल चाहिँ डडेलोको अहिले चाहिँ अलिक कम भएको र यसको रोकथामको निम्ति सरकारी सम्बन्धित निकाय र समूहहरूको सामूहिक प्रयास भएन भने आगामी दिनमा समेत यसले ठुलो असर पार्नेछ र चुरे भावर क्षेत्रको जङ्गललाई जोगाउनको निम्ति कठिनाई देखिने भएको छ। एभिन्युज खबरका लागि शङ्कर कार्की, चुरे क्षेत्र, सिन्धुली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सिसिएमसीको प्रस्तावमा छलफल गर्न मन्त्री परिषदको बैठक बस्दै कोरोना नियन्त्रणका विषयमा छलफल केन्द्रित। शिक्षण संस्था बन्द गर्ने सरकारको तयारीमा सरकारवालाको विरोध, परीक्षामा बाधा नगर्न आग्रह। माओवादी केन्द्रले प्रदेश विकास चार सांसदलाई पदमुक्त गर्न सभामुखलाई गर्यो सिफारिस, स्पष्टीकरणको जवाफ नदिएपछि कारवाही। चितवनको राप्ती नगर चिउरी खोलामा ट्र्याक्टर दुर्घटना, 6 जनाको मृत्यु, 7 जनाको अवस्था गम्भीर। र कुम्भ मेलाका अवसरमा आयोजित रथयात्रामा पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी, गङ्गा नदीमा गरे शाही स्नान। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।